नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। इमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाई गोरु र कृषकको पूजा गरी मनाइयो। नेवारी समुदायको म पूजा पनि आजै। भोलि भाइटिका उत्तम साइत 11:02 नेवार समुदायको नेपाल सम्बत 1142 आजदेखि सुरु। राष्ट्रिय सम्मत मान्यताको लबिङ परिणामविहीन शङ्खधर साख्वालाई सर्वोपरि बनाइनुपर्नेमा प्रधानमन्त्री देउवाको जोड। आगामी निर्वाचनको मिति समय सत्ता सञ्चालन गर्ने देउवाको भनाइपछि अर्ली इलेक्सनको सम्भावना टर्यो। प्रमुख प्रतिपक्ष एमालेको अर्ली इलेक्सनको रणनीति असफल हुँदै। छठका लागि प्रयोग हुने बाँसको सामग्री बनाउन डोम समुदायमा चटारो। मनग्गे आम्दानी हुने भएपछि समुदायमा खुसियाली छायो। र दीपावलीमा पड्काइएको पटाकाको धुवाले भारतमा घातक प्रदूषण। नयाँ दिल्ली आज संसारकै बढी प्रदूषित शहर। प्रतिबन्ध लगाउन सरकार विफल। अब समाचार विस्तारमा। इमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाई गोरु र कृषकको पूजाआजा गरी मिठो खानेकुरा खान दिएर मनाइएको छ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि बैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत रहिआएको छ। यस्तै वर्षभर जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजाआजा गरी मिठा मिठा खानेकुरा खान दिने प्रचलन छ। यस्तै आजको दिन आँगनमा लिपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गर्ने गरिन्छ। त्यस्तै नेवार समुदायले आज मह पूजा मनाउँदैछन्। काठमाडौँ उपत्यका लगायत अन्य क्षेत्रमा बसोबास गर्ने नेवार समुदायले मह पूजा गर्दछन्। साझा परिवारका सबै सदस्य जम्मा भएर मह पूजा गर्ने प्रचलन छ। महको शाब्दिक अर्थ देह या शरीर हो। यस अर्थमा मह पूजाको अर्थ आफ्नो देहको पूजा रहेको संस्कृतविदहरूले बताएका छन्। मह पूजाका गर्ने क्रममा आफ्नो आत्मालाई कुनै भय दुःख कष्ट नपरोस् भनेर पनि शुभकामना आदान प्रदान गर्ने गरिन्छ। इमपञ्चकको मुख्य दिन भोलि भाइटिका। भोलि दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा आस्था र निष्ठाका साथ दीर्घायु आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएर मनाइँदैछ। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। भाइटिकाको टीका भोलि दिनभर लगाउन कुनै बाधा नभए पनि साइत खोज्नेका लागि बिहान 11:02 उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। नेवार समुदायले 1142औं नेपाल सम्बत विभिन्न कार्यक्रम गरी मनाएका छन्। प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन नेपाल सम्बतको नयाँ वर्ष आरम्भ हुने गर्दछ। नेपाल सम्बतलाई नेवार समुदायले राष्ट्रिय सम्बतको रूपमा कार्यान्वयन गर्न वर्षौंदेखि माग गर्दै आएका छन्। तर त्यो मागलाई राज्यले खासै चासो भने दिएको देखिँदैन। एक रिपोर्ट। आजबाट नेवार समुदायले नयाँ वर्षको रूपमा मनाउने नेपालको मौलिक सम्बत समेत रहेको नेपाल सम्बत 1142 सुरु भएको छ। राष्ट्रिय विभूति शङ्खधर साख्वाले विक्रम सम्बत 1937 ईस्वी सम्बत 880 मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गरिएको इतिहासमा उल्लेख छ। नेपाल सम्बतलाई नयाँ वर्षका रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलिखेल, बाह्रविसे, दोलखा लगायतका नेवार समुदायको बाहुल्यता रहेको स्थानमा विशेष रूपमा मनाउने गरिन्छ। त्यो त यसपटक पनि नेवार समुदायले आज धुमधामसँग नयाँ वर्षको स्वागत गरे। नेपाल सम्बत अर्थात् नयाँ वर्षको अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल सम्बतका प्रवर्तक राष्ट्रिय विभूति शङ्खधर साख्वाको मानव सेवा प्रतिको भावनालाई उच्च सम्मान गर्दै साख्वाको योगदानको कदर गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपालको गरिबी निर्मूल गर्ने अभियान सुरुवात गरेका राष्ट्रिय विभूति शङ्खधर साख्वाको योगदानको प्रचार प्रसार गरी सबै मानवको हितलाई सर्वोपरि ठानेर अघि बढ्नुपर्नेमा प्रधानमन्त्री देउवाले जोड दिएका छन्। 2025 को उपलक्ष्यमा राष्ट्रिय विभूति शङ्खधर साख्वा प्रतिष्ठानका पदाधिकारीहरू शङ्खधर साख्वाको मानव सेवाप्रति
को भावनालाई कदर गर्दै उहाँको योगदानलाई प्रचार प्रसार गरेर स्वदेशका देशका नागरिकसम्म पुर्याएर सकारात्मक सन्देशको प्रवाह गर्ने कार्यमा क्रियाशील भरतपुर जिल्लाका विभिन्न सामाजिक सङ्घ संस्था आजीवन प्रतिनिधि लगायत आजीवन योगदान पुर्याउने व्यक्तिहरू समस्त नेपाली दिदीबहिनीहरूलाई हार्दिक गुणगान शुभकामना गर्दछु। हाल प्रयोगमा रहेका अधिकांश सम्बतहरू राजाको नामबाट सम्बतको नामकरण गरिएको छ। विक्रम सम्बत, मानदेव सम्बत, शाक्य सम्बत आदि। तर लिच्छविकालीन युगदेखि चलिआएको नेपाल सम्बत भने कुनै व्यक्ति विशेषको नाममा नभई जनताको प्रतिनिधित्व गर्ने सम्बत भएको धेरैको तर्क छ। तर राष्ट्रिय सम्बतको मान्यता पाएको नेपालमा नेपाल सम्बतको बारेमा कमै चर्चा हुन्छ। आफ्नै अस्तित्व र पहिचान बोकेको नेपाल सम्बत विदेशी तिथि मितिका कारण ओझेलमा पर्दै आएको छ। नेपाल सम्बत ओझेलमा पर्नुको कारण सरकार नै दोषी भएको जानकारहरूको तर्क छ। कहीँ पनि कुनै पनि देशमा राष्ट्रको नाममा समर्पित भएको सम्बत हामी पाउँदैनौँ। त्यसकारण नेपाल सम्बतको महिमा र गरिमा यसैमा पनि एउटा छ। भाषा जाति संस्कृति भनेको राजनीति हो। त्यसकारण भाषा जाति संस्कृतिमा राजनीतिमा तिनीहरूले आफ्नो भाषाहरू चाहिँ हामीले चाहिँ लाद्नु खोज्छ। त्यही अनुसार हो अहिले पनि जुन चाहिँ सम्बत हाम्रो नेपाल सम्बत चाहिँ मानिएन, हाम्रो नेपाली लिपिहरू मानिएन भने किनभने एक तहका व्यक्तिहरू जस्तो ब्राह्मणहरू हामी ब्राह्मणवाद भनिरहेछौँ तिनीहरूले हामीले चाहिँ दबाइराखेको छ। हरेक जातिको लागि राष्ट्रको रूपमा दबाइराखेको छ। त्यसै कारण चाहिँ यो भएको हो। भारत उज्जैनका राजा विक्रमादित्यले ल्याएको विक्रम सम्बत नेपालको सरकारी कामकाजको सम्बत छ। नेपालको मौलिक सम्बत भने विगत झैं आज पनि नेवारी समुदायको नयाँ वर्षको रूपमा मात्र परिचित छ। विगत लामो समयदेखि नेपाल सम्बतलाई सरकारी कामकाजको सम्बत बनाउने अभियान सञ्चालन गरे पनि यसको कार्यान्वयन हुन सकेको छैन। नेवारी समुदायलाई यो लक्ष्य आकाशको फल जस्तै बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लिकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। तिहारलाई झिलिमिली बत्ती तथा फूलहरूको चाडको रूपमा मानिँदै आएको छ। यमपञ्चकदेखि तिहार सुरु भएर अन्तिम दिन भाइटिकासम्म मनाइन्छ। चेलीबेटीले आफ्ना दाजुभाइलाई माला लगाउन सयपत्री तथा मखमली फूलको माला लगाइदिने गरेका छन्। तिनै फूलको व्यापार यतिखेर बजारमा बढी हुने गर्छ। तर यो वर्ष फूलको मालाको व्यापार सन्तोषजनक भएको छैन। एक रिपोर्ट। तिहारलाई उज्यालो र खुसीको सबैभन्दा ठूलो पर्वको रूपमा लिइन्छ। आफन्तबीच भेटघाट गर्ने र आत्मीयता साटासाट गर्ने महत्त्वपूर्ण अवसर पनि हो चाडपर्व। यति बेला भाइटिकाको लागि बजारमा किनमेल गर्नेको घुइँचो छ। दाजुभाइलाई लगाइदिने टीका र माला किन्न दिदीबहिनीलाई भ्याइ नभ्याइ भएको हो। विशेष गरी तिहारमा लक्ष्मी पूजाको दिनदेखि नै फूलको माला प्रयोग गरिन्छ। अहिले बजारमा जताततै फूलको माला बिक्री गर्न राखिएको छ। लक्ष्मी पूजाका दिन झ्यालढोका र भाइटिकाका दिन दिदीबहिनीले दाजुभाइलाई लगाउने मखमली र सयपत्री माला यो वर्ष खासै बिक्री नभएको व्यापारीहरू बताउँछन्। विशेष गरी नेपालमा विदेशी मालाहरू बढी भएको कारण पनि नेपालमा नै उत्पादन भएको फूलको माला बिक्री कम भएको कतिपय फूल व्यापारीको भनाइ छ। हिजो अलिकति व्यापार थियो अनि आज त खाली नै भइसक्यो। त्यो व्यापारीहरू उता धेरै नै आउँछ के, आएपछि एक दिन अगाडि व्यापार गर्नलाई उनीहरू पनि आउँछ नि। अनि त्यो पछि चाहिँ पहिला चाहिँ महँगो भयो। महँगो भएको बेलामा हामीले पनि अलिअलि फाइदा खाएँ अनि हाम्रो सामान सबै महँगो पर्यो। अहिले चाहिँ हामीले जतिमा लिएको त्यतिमा दिँदा नि त्यो किन्ने त्यो ग्राहकहरू नि रिसाउने के, हामीसँग महँगो लिएर बेच्यो बरु फाल्नुपर्ने चिजहरू हामीलाई सस्तोमा दिए पनि हुन्छ, ऊ यसरी फाल्छ त्यसरी फाल्छ भने। तर उहाँहरूले त बुझ्नुहुन्न नि। इन्डियाको नभित्र त नेपालकै माला मात्रै फुलहरू चाहिँ उत्पादन गरेर नेपालमै भित्राउने हो भने नेपालमै सेल गर्ने हो भने चाहिँ राम्रो हुन्छ क्या। तर इन्डियाको धेरै भित्रिन्छ नि त मालाहरू, बिक्री हुँदैन, त्यो असर पर्छ नि त त्यस। यता उपभोक्ता भने तिहारमा चाहिने फूलको माला मात्र नभई जुनसुकै सामान पनि छोइ नसक्नु भएको तर्क गर्छन्। तिहारमा छाउने सामान नछुने नै छ बहिनी, असाध्यै नछुने। अनि यति महँगो छ, फुलहरू पनि धेरै महँगो छ है। यो यस्तो भयो कि अरूभन्दा पनि यो सरकारबाटै भयो क्या, मेन कुरा होइन, माथिबाटै नै भयो नि। ठ्याक्क मूल्य तोकिदिनु पर्छ क्या बहिनी। अब फलफुलकै कुरा गर्ने हो भने अब हिजोसम्म अस्तिसम्म सस्तो थियो, एक दिनमा त भाउ बढ्दैन नि, बढ्छ त बढ्दैन होइन। 150मा आउने 500, 600, 300, 400 भन्छ ल हेर्नु किलोकै। भनेपछि अब यो एक दिनले गर्दाखेरि महँगाई त पक्कै पनि बढ्दैन।
अब यो के भन्ने सर्वसाधारण लुट्ने बाटो मात्रै भयो कि व्यापारीहरू त्यस्तो भएको हो कि। नेपालमा तिहारमा खपत हुने अधिकांश सयपत्री मखमली फूल भारतबाट भित्रिने गरेको छ। व्यापारीहरूले सरकारले भारतबाट जथाभावी फूल आयात गरेर बिक्री गर्नेहरूको निगरानी गरी निरुत्साहित गरे नेपाली फूलको मालाले बजार पाउने व्यवसायीहरू बताउँछन्। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा लीलामाया ठटाल, काठमाडौँ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको 14औं महाधिवेशन तोकिएकै समयमा हुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले नेपाली कांग्रेसको पार्टी महाधिवेशन समयमै हुने दावी गर्नुभएको हो। उहाँले पार्टीको महाधिवेशन आफ्नो हातमा नभएको र निर्वाचन समितिले पार्टीको महाधिवेशन समयमै गराउने बताउनुभयो। प्रधानमन्त्री देउवाले पार्टी महाधिवेशन स्वस्थ रूपमा हुनुपर्ने भन्दै जित र हार पार्टीभित्र दुश्मनी बढाउन नहुने बताउनुभयो। आउँदैछ यसमा चाहिँ नि देशभरिका साझा भरसक चाहिँ नि सर्वसम्मतिबाट सभापति बनाउनुहोस्। हुँदै हुँदैन भनेपछि स्वस्थ प्रतिस्पर्धाबाट सभापति बनाउनुहोस्। त्यसमा चाहिँ के हुन्छ भनेदेखिलाई जित हार हुन्छ। जित्नेले हार्नेको सहयोग लिने, हार्नेले जितेको सहयोग दिनुपर्ने हुन्छ र जित हारमा दुश्मनी नबढोस्। पार्टीभित्रको मामला हुनाले जित हारले चाहिँ आपसमा दुश्मनी नबढोस्। प्रधानमन्त्री देउवाले पार्टीका नेता कार्यकर्तालाई महाधिवेशनको तयारीमा लाग्न पनि आग्रह गर्नुभयो। संविधानमा व्यवस्था नभए पनि पछिल्लो समय राजनीतिक वृत्तमा अर्ली इलेक्सन चर्चामा छ। सत्तारूढ दलभित्रै अर्ली इलेक्सनको पेचिलो दबाव छ। एमालेले अर्ली इलेक्सनमा अझ बढी जोड दिइरहेको छ। तर प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबार दिएको अभिव्यक्तिपछि भने मुलुक अर्ली इलेक्सनमा नजाने निश्चित जस्तै भएको छ। एक रिपोर्ट। नागरिकले जनमत सहित 5 वर्षका लागि सत्ता सुम्पे पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकारले दलभित्रको किचोलोका कारण मुलुक अर्ली इलेक्सनमा जाने भन्दै संसद विघटन गरे। तर ओलीको निर्णयलाई अदालतले उल्टाइदियो। अदालतको परमादेशमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको नेतृत्वमा गठबन्धनको सरकार निर्माण भयो। अहिले 5 दलीय गठबन्धन सहितको सरकारले मुलुकको सत्ताको बागडोर सम्हालिरहेको छ। सत्ता समीकरण सहितको सरकार पनि दलीय भागबण्डा र राजनीतिक किचलोमा व्यस्त हुँदा राज्य सञ्चालन गर्ने प्रमुख अङ्ग कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको अवस्था भद्रगोल छ। यो भद्रगोल अवस्थाको निकास चुनाव नै भएको भन्दै एमालेले प्रमुखताका साथ अर्ली इलेक्सनको जोडबल गरिरहेको छ। सत्तारूढ दल नेपाली कांग्रेसका नेताहरू पनि सभापति देउवालाई अर्ली इलेक्सनमा जानुपर्ने दबाब दिइरहेका छन्। एमाले अध्यक्ष र प्रधानमन्त्री देउवा मिलेर मुलुकलाई अर्ली इलेक्सनतर्फ लाने आकलन भए पनि अर्ली इलेक्सन नहुने संकेत देखिएको छ। पुस 5 को पहिलो प्रतिनिधि सभा विघटनलाई समर्थन गरेर निर्वाचनमा जानुपर्ने पक्षमा रहेका देउवाले तत्काल मुलुक अर्ली इलेक्सनमा नजाने स्पष्ट पारेका छन्। कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले संवैधानिक व्यवस्था अनुसार निर्वाचन हुने र गठबन्धनको सरकार चुनावसम्म रहने दावी गरेका छन्। गठबन्धन चाहिँ पुरै सबैसँग जान्छ, त्यही हो। गठबन्धनमा कुनै किसिमको सरकार नगर्नुभएको तपाईँहरूले। नेकपा फुटपछि पार्टी निर्माण र संगठन विस्तारमा लागेका एकीकृत समाजवादी, माओवादी, केन्द्र, जसपा लगायतका पार्टी भने तत्काल अर्ली इलेक्सनको विपक्षमा छन्। आफ्नो संगठन विस्तार गर्ने काममा जोडतोडले लागेको सत्ता घटक दलहरू अर्ली इलेक्सनको विपक्षमा छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि कसैले चाहँदैमा संघीय संसदको निर्वाचन चाँडै नहुने बताएका छन्। नेपालले संघीय संसदको निर्वाचन संविधानले तोकिएकै समय अनुसार हुने दावी गरे। अनि कसैले भ्रम नपाले हुन्छ, आजै हुन्छ कि छिटै चुनाव हुन्छ कि छिटै चुनाव हुनेवाला छैन। संघीय संसदको चुनाव समयमै हुनेछ। त्यसको निम्ति हामी जसरी प्रत्येक काममा सफल हुँदै हिँडेका छौँ, अगाडि बढेका छौँ, त्यसै गरी निर्वाचनको मैदानमा पनि विभिन्न ठाउँको आकलन हामीले गरिरहेका छौँ। हामी जित्नेछौँ। बाँकी हामीसँग ईर्ष्या गर्नेहरूको हालत खत्म हुनेछ। अर्ली इलेक्सनले एमालेको पुनरागमन हुने र मुलुकले राजनीतिक निकास पाउने एमालेको दावी छ। सत्ता गठबन्धन घटक नै मिलेर आए पनि आगामी निर्वाचनमा एमाले ठूलो पार्टी बन्ने सपना एमालेले देखेको छ। अहिले एमालेको विरुद्धमा गठबन्धन संयुक्त ढङ्गले हामी प्रतिस्पर्धा गर्ने कुरा उनीहरू गर्दैछन्। म यहाँहरूलाई भन्न चाहन्छु, एक्लै आउने तिमीहरूको हिम्मत छ भने आऊ, यदि सक्दैनौ भने गठबन्धन बनाएर भए पनि आऊ।
एमाले एक्लैले त्यसको सामना गर्छ र हिजोभन्दा पनि एमाले सशक्त ढङ्गले अगाडि बढ्नेछ। अर्ली इलेक्सनका विषयमा संविधानत कुनै व्यवस्था छैन। ठूला दलहरूमा पनि यस विषयमा मतैकता छैन। सत्ता घटक दलहरूसँग भागबण्डा मिलाएरै भए पनि पूरा कार्यकाल मुलुकको नेतृत्व गर्ने दिशामा देउबा अगाडि बढेको देख्दा अब अर्ली इलेक्सन अर्थात् तत्काल निर्वाचनको सम्भावना टरेर गएको देखिन्छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। छठ पर्व आउन अब केही दिन मात्र बाँकी छ। छठ पर्व नजिकै गर्दा पूजामा प्रयोग हुने बाँसको सामग्री बनाउन तराईका डोम समुदाय भने व्यस्त छन्। एक रिपोर्ट। तराईमा विशेष महत्त्वका साथ मनाइने चाड छठ नजिकै गर्दा पर्वमा प्रयोग हुने बाँसको छिटी, टोकरी, नाङ्लो, कन्सुपत्ती, कोनिया, ढाकी लगायतका सामग्रीहरू बनाएर व्यापारी र उपभोक्तासम्म पुर्याउन स्थानीय डोम समुदायलाई भ्याइ नभ्याइ छ। डोम समुदायका परिवारका सबै सदस्यहरू बाँसका सामग्रीहरू बनाउन दिनभरि व्यस्त देखिन्छन्। केही वर्ष अगाडिसम्म तराईका मधेसी समुदायले मात्र मनाउँदै आएको छठ देखासेखी गर्दै पहाडी समुदायका मानिसहरूले पनि मनाउन थालेकाले दिनानुदिन श्रद्धालुहरूको संख्यामा वृद्धि हुँदै जाँदा बाँसको चोयाबाट बनाइएका सामग्रीहरू सबैलाई पुर्याउन भने सकस देखिन थालेको छ। दिनभरमा थोरै होइ छ, एगो छिटी एक दिन ना होइ छै, 3 दिन में 2 दिन में कय गो बन जाइ छै? न करे 3 गो 4 गो निकले छै। अच्छा, एगो छिटी कते में बिक्री होइए? 300 में 250 में। गएको वर्ष भने कोरोना संक्रमणका कारण श्रद्धालुहरूले तामझाम नगरी साधारण तरिकाले घरको आँगनमै खाल्टो खनेर पानी जम्मा गरी छठ पूजा गरेका थिए, जसले गर्दा बाँसबाट तयार पारिएका सामग्रीहरूको माग पनि कम भएको थियो। तर यसपटक भने पोखरी, तलाउ र नदीमै गएर छठ पूजा हुने भएको र बाँसको सामग्रीहरूको पनि माग बढेकोले स्थानीय डोम समुदायलाई बाँसको छिट्टी, टोकरी, नाङ्लो, ढकिया लगायतका सामग्रीहरू बनाउन भ्याइ नभ्याइ भएको हो। यसबाट उनीहरूले मनग्गे आम्दानी लिन पनि सफल भएका छन्। बाँस के चीजे शुद्ध है, एको गो धरे पत्ता उ रखी के होइ छै, ई ना जाता है ना तो पबनी पूजा पबनी कुछ न शुद्ध होता है। 10 गो होइ छै। 10 गो तब फायदा कते भेल पहिने? यो मोटा मोटी फायदा होइ छै 200-400 एगो बाँस पर 200-400। अच्छा, दिन भर में कितना डलिया बना ले छन्? 5-6 बना ले छी। आम्दानीको प्रमुख स्रोत बङ्गुर पालन रहेको डोम समुदायको दोस्रो स्रोत बाँसको सामग्री पनि रहेको छ। एउटा बाँसको अहिले बजारमा 300 देखि 350 रुपियाँसम्म पर्छ। तर सिजनमा कमाई भए पनि अरू बेला भने खाली बस्नुपर्ने बाध्यता उक्त समुदायमा रहेको छ। व्यापारी सब न घर के सब बाजार में गहकी सब किनलक अपन पबनी करे लागे छ। वे वा देखै छी, 2 गो महीना भर हो गेलै या काहे से लागल छी। आई कई दिन से सिर फार करा, एक दिन में न उतरे छै हाल। सीजन में अभी सीजन है, अभी छठ चल रही थी, 4 महीना बैठल अब बेना महीना। छठ पर्वमा बाँसकै सामग्रीहरूको आवश्यक पर्ने र बाँसको सामग्री बिना पूजा शुद्ध पनि नहुने भएकाले वर्षभरि आम्दानी गर्न नपाएका डोम समुदाय यस बेलामा राम्रो आम्दानी गर्ने गरेका छन्। विभिन्न भाकल पूरा गर्न छठ पर्व मनाइने गरिन्छ भने धेरैजनाले अरूलाई देखेर पनि मनाउने गर्दछन्। छठ पूजा गर्नेहरूको संख्यामा वृद्धि हुँदै जाँदा बाँसको सामग्रीको माग पनि बढ्दै गएको छ। यस वर्षको छठ कार्तिक 24 गते बुधबार परेको छ। युहु टेलिभिजनका लागि सप्तरीबाट मनोज यादवको रिपोर्ट। जुवातास खेलिरहेको अवस्थामा देशका विभिन्न स्थानबाट प्रहरीले 100 भन्दा बढीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँका मात्रै 18 जना रहेका छन्। त्यस्तै अन्यलाई विभिन्न जिल्ला भक्तपुर, लमजुङ, गोर्खा लगायतका ठाउँबाट पक्राउ गरिएको हो। चाडबाडका समयमा गिरोह नै बनाई जुवातास खेल्ने समूहलाई पक्राउ गरी थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। अब बाँकी समाचार।
पछिल्लो 24 घण्टामा नेपालमा थप 183 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2307 जनाको PCR परीक्षण गर्दा 174 जना र 2537 जनाको एन्टिजेन परीक्षण गर्दा 9 जना गरी 183 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। 649 जना संक्रमण मुक्त भएका छन्। कोरोना महामारीका कारण प्रभावित बनेको नेपाली चलचित्र हलहरूले पुनः बजार पाएको छ। अहिले काठमाडौँ उपत्यका लगायतका हलहरूमा दर्शकहरूको व्यापक भिड बढेपछि चलचित्र क्षेत्रले पुनः बजार पाएको हो। झन्डै 1.5 वर्षपछि नेपालका सिनेमा हलहरू दर्शकहरूले भरिएका छन्। नेपालका अधिकांश नाम चलेका सिनेमा हलहरूमा भारतीय चलचित्र सूर्यवंशी चलिरहेको छ। शुक्रबारबाट सार्वजनिक गरिएको उक्त चलचित्र हेर्न नेपाली दर्शकको उल्लेख्य उपस्थिति देखिन्छ। सामाजिक दूरी कायम गर्नुपर्ने प्रावधानका कारण अहिले 50% अकुपेन्सीमा फिल्म खुलाउन सरकारले अनुमति दिएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। यस वर्ष तिहारको लक्ष्मी पूजाको दिन विद्युतको उच्च माग पिक डिमान्ड 147 मेगावाट बढेको छ। गत वर्ष 1123 मेगावाट रहेकोमा यस वर्ष साँझ 6:15 बजेको पिक डिमान्ड 1270 मेगावाट रेकर्ड गरिएको प्राधिकरणले जनाएको छ। विगतका वर्षहरूमा लक्ष्मी पूजाको माग धान्न विद्युत आयात हुँदै आएकोमा यस वर्ष भने आन्तरिक उत्पादनले नै पुगेको प्राधिकरणले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको राजधानी नयाँ दिल्ली आज संसारकै बढी प्रदूषित भएको छ। लक्ष्मी पूजा र दीपावलीको अवसरमा पट्काइएका पटकाका कारण दिल्लीको वायुमा प्रदूषणको मात्राले खतराको तह पार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आज बिहानदेखि दिल्लीको आकाश तुवालोले ढाकेको छ भने दिल्लीको एयर क्वान्टिटी इन्डेक्स पनि घटि नै राखेको छ। सरकारले पटका पड्काउन प्रतिबन्ध लगाए पनि त्यसको कार्यान्वयन नहुँदा वायु प्रदूषण बढेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेलकुद समाचार। स्पेनिस फुटबल क्लब बार्सिलोनाको मुख्य प्रशिक्षकमा जाभी हर्नान्डेज नियुक्त भएका छन्। बार्सिलोनाले रोनाल्ड कोयम्यानलाई बर्खास्त गरेर मुख्य प्रशिक्षकका लागि जाभीलाई नियुक्त गरेको हो। यसभन्दा पहिले जाभीले खेलाडीको रूपमा 17 वर्ष बार्सिलोनाका लागि खेल्दै सन् 2015 क्लब छाडेका थिए। 41 वर्षीय जाभीले खेलाडीको रूपमा बार्सिलोनालाई 8 पटक ला लिगा र 4 पटक च्याम्पियन्स लिगको उपाधि जिताएका थिए। उनले सन् 2010मा स्पेनलाई विश्वकपको उपाधिका साथै 2 पटक युरोपियन च्याम्पियनसिप जिताएका थिए। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाई गोरु र कृषकको पूजा गरी मनाइयो। नेवारी समुदायको मह पूजा पनि आजै। भोलि भाइटिका उत्तम साइत 11:02 नेवार समुदायको नेपाल सम्बत 1142 आजदेखि सुरु। राष्ट्रिय सम्बत मान्यताको लबिङ
परिणामविहीन शङ्खदर साख्वालाई सर्वोपरि बनाइनु पर्नेमा प्रधानमन्त्री देउवाको जोड। आगामी निर्वाचनको मिति समय सत्ता सञ्चालन गर्ने देउवाको भनाइप्रति अर्ली इलेक्सनको सम्भावना टर्यो। प्रमुख प्रतिपक्ष एमालेको अर्ली इलेक्सनको रणनीति असफल हुँदै। छठका लागि प्रयोग हुने बाँसको सामग्री बनाउन डोम समुदायमा चटारो। मनग्गे आम्दानी हुने भएपछि समुदायमा खुसियाली छायो। र दीपावलीमा पड्काइएको पटकाको धुवाँले भारतमा घातक प्रदूषण। नयाँ दिल्ली आज संसारकै बढी प्रदूषित शहर। प्रतिबन्ध लगाउन सरकार विफल। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।